जी नमस्कार टसी दिले लसो फ्याफुल्ला नया खबर मीडिया चैनल में जोड़ने भाग संपूर्ण मेरा दर्शक दिनहरुमा आज पुनः फेरी आर्य नागार्जुन गुरुद्वारा विरचित एक एउटा महत्वपूर्ण प्रणिधान को पाठलाई नेपाली भाषा में अनुवाद गरेर यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ बताएको छ वहाँ आर्य नागार्जुनले संपूर्ण प्राणीहरुको हितार्थ नमो खोरवा खोर्ची केने थाम्जेदु यो संसारमा चक्कर काटिरहेको संसारमा घुमिरहेका र संसारको जन्म स्थानमा जन्मिएका जति पनि छ त्यो सम्पूर्ण जबसम्म यी धर्ममा क्षति प्राप्त हुँदैन सहनशीलता प्राप्त हुँदैन सहनशीलता प्राप्त नहुन्जेलसम्म यी तिरी दुर्गति नरक प्रेत पशु यी तिरी दुर्गतिमा कदाचित जन्म नलिएर उच्च सुगतको मानिसको योनिमा जन्म लिन सकोस्। उच्च मानिसको लोकमा जन्म प्राप्त भए तापनि पाप कर्म गर्ने राजा जस्तोको कुलमा पनि जन्म लिन परोस्। त्यस्तै गरी मन्त्री जसले अरूको हत्या गर्दछ अरूको वध गर्दछ अकुशल कर्म गर्दछ हिंसा गर्दछ हो यस्तो खालको कुलमा पनि कदाचित जन्म लिनु नपरोस्। त्यसरी नै विभिन्न मादक पदार्थ लागु पदार्थ बिक्री वितरण गर्ने सेवन गर्ने चोरी काम गर्ने अरूको दास बन्ने र अरूको काम गर्ने दास बन्ने कर्मचारी जस्ता यस्ता प्रकारका कुनै पनि पराधीन हुने खालको कुलमा जन्म नलियोस्। बिच्छु शुद्ध बिच्छु जस्तो हुन सकोस् इन्द्रियहरूमा स्वतन्त्र हुन सकोस् आफ्नै इन्द्रियलाई आफैले बसमा राख्ने खालको बिच्छुको जस्तो जीवन प्राप्त होस्। शील सदाचारमा जीवनभर रहिरहने र कुशल कर्मको चर्य मात्रै गर्ने पवित्र कार्य मात्रै गरिराख्ने परार्थको लागि मात्रै लागिराख्ने हो यस्तो खालको पवित्र बिच्छुको जीवन लिन पाओस्। कुनै पनि त्यस्ता नकारात्मक काम गर्ने प्राणीहरूलाई दुःख दिने खालको कुलमा कदाचित जन्म नहोस् यसरी उहाँले प्रण गर्नुभएको छ। प्रत्यान्त जनपद मृच्छ मृच्छ भनेको धर्मको अर्थ कहिले नबुझ्ने व्यक्तिहरूलाई भनिएको हो। यस्ता जनहरू
लाट र अनि मूर्खा अन्धो बाहिरो र मिथ्या ईर्ष्यालु गर्ने सदैव ईर्ष्या मात्रै गरिराख्ने तीर्थिकहरू मिथ्या दृष्टि मात्रै गरिराख्नेहरू हो यस्ता यस्ताको कुलमा पनि जन्म लिनु नपरोस्। दुष्कुल नराम्रो कुल सिकारी गर्ने कसायको काम गर्ने काट्ने मार्नेको काममा रुचि राख्ने हो यस्तो खालको कुलमा पनि कदाचित जन्म नहोस्। बोधि प्राप्त नहुन्जेलसम्म निरन्तर रूपमा स्थायी रूपमा यो हाम्रो शरीरको अङ्ग र प्रत्यङ्ग निर्दोषी रहिरहोस्। इन्द्रिय उच्च प्रकारको प्राप्त गर्न सकोस्, सकल इन्द्रिय होस् र सम्मानीय पूजनीय स्थान प्राप्त गर्न सकोस्, सद्धर्मको चर्य गरेर यो जीवन लगाउन सकोस्, यस्तो खालको पवित्र कुलमा मेरो जन्म होस्। सद्धर्मको चर्य अभ्यास गर्न पाउने जीवन पाए तापनि यदि कुमार अवस्थामा प्रवर्जित भई शील सदाचारले युक्त भएर दीर्घायु निरोगी र यस जीवनमा निर्वात रूपमा जन्मिने बित्तिकै सद्धर्ममा भेट हुन सकोस्, दर्शन भेट हुन सकोस्। जन्मिने बित्तिकै धर्ममा दर्शन भेट भए तापनि त्यतिले मात्र अझ नपुग्ने भएको कारणले ती धर्ममा सुरतामय चिन्तनमय भावनामय प्रज्ञाले यो मनलाई परिशोधन गरेर यी खट इन्द्रिय यी कुनै पनि बाह्य विषयमा लिप्त नगरी बाह्य विषयमा विक्षेप नगरिकन समाधिस्त या एकाग्रता गरेर यो मनको वास्तविकलाई पहिचान गर्न सकोस्, यो मनमा बसित प्राप्त गर्न सकोस् र यो मनलाई नियन्त्रणमा राख्न सकोस्। जसले यी सारा प्राणीहरू त्रिधातुकै प्राणीहरू काम धातु रूप धातु अरूप धातुकै प्राणीहरूको हित गर्न सकिन्छ, सम्पूर्ण प्राणीहरूको परमार्थ हित गर्न सकिने भएको कारणले त्यस्तो खालको त्रिधातुकै प्राणीहरूको परमार्थ परम अर्थमा असीम रूपमा हित गर्न सक्ने भएको कारणले यी बिच्छु जीवनद्वारा यी इन्द्रियहरूलाई नियन्त्रणमा राखेर आफ्नो मनलाई वास्तविक मनको स्वभावलाई पहिचान गरेर एकाग्रता गरी ती बुद्धको बोधि ज्ञान प्राप्त गर्न सकोस्, त्यसपश्चात बल्ल संसारका प्राणीहरू पनि हित गर्न सक्ने भएको कारणले र त्यो पनि बाह्य रूपमा मात्रै नभएर समृद्धि रूपमा मात्रै नभएर परमार्थमा पनि अनगिन्ती र असीम रूपमा हित गर्न सक्ने भएको कारणले
परमार्थ रूप में ती प्राणी को स्वयं हित कर सकोस् इसी वहाँ महान संकल्प द्वारा संसार का प्राणी को हित को निम्ति दर्शाउनु भएको पाइन्छ। प्रान्तमा उहाँले दक्षिण दिशाको श्री पर्वतमा आर्य नागार्जुन पितपुत्र विहार हुनुभएको थियो। द्वयन्त मुक्तबाट जुन प्राप्त भएको हो त्यो परम सुख परम आनन्द परम सुख नै हो। त्यसैले त्यस्तो परम सुखमा जन्म हुन सकोस्। यहाँ दुई अन्त भनेको शाश्वत अन्त र उच्छेद अन्तलाई भनिएको हो। शाश्वत अन्त भनेको सात्विकै छ आत्म छ भनेर बलियोसँग पट गरेर लिने र उच्छेद अन्त भनेको फेरि त्यस्तो कुनै पनि छैन भनेर अभावको परिकल्पना गर्ने। यो दुईटै अन्तमा जब व्यक्ति फसिन्छ तबसम्म शान्ति प्राप्त गर्न नसक्ने भएको कारणले र एउटा अन्तमा फसे पश्चात शान्ति प्राप्त गर्न नसकेको र बुद्धको निर्वाण प्राप्त गर्न नसक्ने भएको कारणले यो दुवै अन्तको ठुलो द्वान्तलाई रोकेर खाडललाई रोकेर भगवान बुद्धले द्वयन्त मुक्त माध्यमिक अर्थात् मध्यमार्गलाई दर्शन गर्नुभएको थियो।